हेर्नुहोस् अब मैले भने प्रत्येक जग्गा भन्दैछु अहिलेसम्म हामीले भावनाको राजनीति गरेर योपालि यथार्थको राजनीति गरौँ न यसो आफूलाई समस्या के छ त्यसको राजनीति गरौँ त्यो समस्याको समाधान गरौँ र हामीले अहिलेसम्म पाहाडमा मतलब धेरै ढाँटिएर आयौँ धेरै छलिएर आयौँ अबको जनताहरू ढाँटिनु हुँदैन छलिनु हुँदैन पाहाड त्यसरी ढाँटिएर छलिनु हुँदैन अब उसो चाहिँ र पाहाडलाई जे जरुरत छ त्यो जरुरतको आधारमा हामीले राजनीति गर्नुपर्छ र मतलब जनताको मतलब कुन सरकारले समाधान गर्नेछ कसले समाधान गर्नेछ यो कुरो त पाहाडको जनताले स्पष्ट रूपमा हेऱ्यो नि र अहिलेसम्म हामीले यत्रो मतलब साल जेनलेफको पालोदेखि एमपीहरू दिएर पठायौँ उहाँहरूले अहिलेसम्म हाम्रो लागि के गर्यो र त्यसको लागि हामी चाहिँ आशावादी छौँ बङ्गाल सरकारले नै पाहाडको समस्याको समाधान गर्छ र गरी पनि दिनुपर्छ यसको लागि हामी पनि उस गर्छौँ र अन्य विभिन्न राजनीतिक दलहरू पनि हामी यही उस गर्छौँ र पाहाडमा जे छ जस्तो मतलब अहिले जुन किसिमको मतलब बेकारी समस्याहरू बढेर गएको छ यसको समाधान दिएर नै हामीहरू अगाडि बढ्नुपर्छ पाहाडमा शान्तिसँग हुन्छ र म पनि अनुरोध गर्छु मतलब सबै राजनीतिक पार्टीहरूले मतलब एउटा शान्तिसँग इलेक्सन गरौँ र चुनावलाई मतलब लाई लिएर झै झगडा गरेर या अशान्ति गरेर हाम्रो दाजुभाइकोलाई मतलब अशान्ति गर्ने चाहिँ केही फाइदा देखिँदैन र जहाँसम्म मलाई लाग्छ यो चुनावी माहौलमा झगडा झै झगडा हुन्छ जस्तो मलाई लागेको छ र हामी शान्तिसँग नै मतलब यो चुनाव गर्ने पक्षमा छौँ पहिला रेगुलर मतलब मिटिङहरू हुन्थ्यो र पार्टीको कामहरू हुन्छ त्यो हामी रेगुलर गरेर जाँदैछौँ जान्छौँ भने र अझै अब इलेक्सन डिक्लेयर भइसकेपछि पार्टीले अब सक्रियता रूपमा काम कुरोहरू गर्नु पऱ्यो र हामीले सबैलाई भनेछौँ आफ्नो आफ्नो जग्गामा मिटिङहरू गर्ने क्याडरसँग भेटघाट गर्ने भनेर चाहिँ डाइरेक्सनहरू हामीले दिइसकेको छौँ अब हेर्नुहोस् जुन किसिमको आँकडा अहिले हामीसँग आउँदैछ त्यही किसिमले हामी मतलब बङ्गालमा त हामी जित्छौँ छौँ र हामी पाहाडमा पनि एउटा मजबुत स्थितिमा छौँ किनभनेदेखि GT1 पनि हामीसँग छ GT2 पनि हामीसँग छ त्यसले गर्दाखेरि एउटा मजबुत स्थितिमा पाहाडमा छौँ पाहाडमा पनि हामी जित्छौँ र जुन किसिमको ओपोजिसनको पार्टी बिजेपीको थियो अब योपालि त बिजेपी त मैले देखेँ मेनिफेस्टो लेस भएको छ पाहाडमा उनीहरूको त बोल्ने जग्गै छैन भोट माग्नुको सिवा केही त न त केही गर्यो न त आगामी आउने इन फ्युचरको लागि केही कुरो गरेको थियो अब हिजोसम्म हामी सुन्दैथ्यौँ के अरे शीतकालीन अधिवेशनमा के अरे 11 जनजातिको मुद्दालाई फत्ते गराउँछु भनेर र हामीले पत्ताएको थियौँ नि पत्ताउने कुरो पनि होइन र अब आएर त्यो पनि मतलब च्याप्टर क्लोज भयो अब के लिएर अगाडि बढ्ने त र त्यसले गर्दाखेरि हामीहरू योपालि मतलब पाहाडमा पनि मतलब हामीलाई राम्रो चान्सेस छ कि मतलब हामी तिनवटा सिटमा हामी विजय गर्छौँ भनेर यो विषय लिएर मतलब धेरै मतलब रिपोर्टरले प्रश्न गर्छ र मैले भन्दैछु हामी मतलब एउटा नेसनल पार्टी हो र चाहिँ हामी एउटा डिस्ट्रिक्ट कमिटी मात्रै हो र डिस्ट्रिक्ट कमिटीमा यो पावर हुँदाखेरि क्यान्डिडेट सेलेक्सन गर्ने र क्यान्डिडेट सेलेक्सन मतलब हाइकमान्डले गरेको हुन्छ र हाइकमान्डले गरेको आधारमा हाइकमान्डलाई हामीले जसलाई पार्टीको टिकट दिएको हुन्छ त्यसलाई हामी सिरोपर गरेर हामी काम कुरो गरेको हुन्छौँ हाम्रो क्याडरलाई पनि हामी यहीजना राखेको अब हेर्नुहोस् यो सब समस्याको समाधान गर्ने काम उत्तरदायित्व हाइकमान्डको र हामीलाई हाइकमान्डले जे निर्देश गरेको हुन्छ हामीहरू त्यसलाई मतलब हामीहरू त्यसलाई हामी पालन गर्नु लागि रेडी छौँ र हाइकमान्डले उत्तर जा भन्छ कि दक्षिण जा भन्छ कि पूर्व जा भन्छ कि पश्चिम जा भन्छ यो मतलब हाइकमान्डको गाइडलाइनको आधारमा हामीहरू चलेको हुन्छौँ र हाम्रो पार्टीको कार्यकर्ताहरू एउटा नेसनल पार्टी हो एउटा यो डिसिप्लिनसँग चलेको हुनाले गर्दाखेरि हामी पार्टीको आधारमा पार्टीको गाइडलाइनले जे गरेको हुन्छ हामी त्यसलाई फलोअप गरेको हुन्छौँ अब यो जम्मै पोलिसी म्याक गर्ने जिम्मेवारी हाम्रो होइन यो पोलिसी म्याक गर्ने जिम्मेवारी मतलब हाइकमान्डको जिम्मेवारी हो र जहाँसम्म मलाई लाग्छ र कुनै पनि मतलब जुन चाहिँ हाम्रो मतलब जुन चाहिँ आज मतलब विमल गुरुङ खेमा छ अनित खेमा छ होइन उहाँहरूले पनि मतलब एउटा जुन किसिमको मतलब तलब हाइकमान्डसँग बातचित भएको छ त्यो आधारमा उहाँहरूले पनि सिरोपर गरेर काम कुरो गर्छ भन्ने कुरो हामी आशावादी छौँ र हामी पनि त्यही आशावादीमा छौँ कि मतलब हाइकमान्डले जे निर्देश दिएको हुन्छ त्यसलाई हामीहरू पालन गर्नु लागि हामी तयारी छौँ चुनावी मुद्दा हेर्नुहोस् अब मेनिफेस्टोमा मेन कुरो अब सबभन्दा ठुलो कुरो त अब हेर्नुहोस् बेकारी समस्या पाहाडमा थुप्रो कुरो छ होइन र एउटा कुरो अब मिनिमम वेजेस कमानको जुन चाहिँ र प्रजापट्टाको विषय र फरेस्ट बस्तीको विषय लिएर र सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो यहाँनिर अहिलेको घडीमा चाहिँ मतलब सबैभन्दा यो चाहिँ हो मतलब बेकारी समस्या समाधान गर्नु लागि